Hi all, welcome to Math Addiction र यो भिडियोमा हामी डिस्कसन गर्नेछौँ क्लास 12 को बिजनेस मैथमेटिक्स को पेपरमा ग्रुप बी मा आउन सक्ने 4 मार्क्स को क्वेशन्सहरु। भिडियो एकदम युजफुल छ, त्यसैले यसलाई एन्डसम्म हेर्नु होला। विदाउट वेस्टिङ मच टाइम, लेट्स गेट स्टार्टेड। ओके, फर्स्ट क्वेशन मैले लिएको छु डेरिभेटिभबाट। सो फाइन्ड फ्रम फर्स्ट प्रिन्सिपल द डेरिभेटिभ अफ 1 डिवाइडेड बाइ अंडर रुट 2x + 3। यसलाई एक्जाममा फाइन्ड फ्रम डेफिनेसन भनेर पनि सोध्न सक्छ। कुरा एउटै हो, फर्स्ट प्रिन्सिपल भन्नु या डेफिनेसन भन्नु एउटै हो। सो एकदमै इम्पोर्टेन्ट क्वेशन। यसको हामीले डेरिभेटिभ निकाल्ने हो, तर फर्स्ट प्रिन्सिपलबाट। सो कसरी स्टार्ट गर्ने? सबसे पहिला तपाईं लेख्नुहुन्छ लेट y इज इक्वल टू fx इज इक्वल टू, अनि जुन क्वेशन हामीलाई दिएको छ त्यसलाई कपी गर्नुस्। त्यस पछाडि तपाईं यहाँनिर निकाल्नुहुन्छ fx प्लस h को भ्यालु, जहाँनिर h को मतलब हुन्छ स्मल इन्क्रिमेन्ट इन x। र यसको लागि हामीले के गर्नुपर्छ? जुन यो ओरिजिनल क्वेशन छ यसमा यो x लाई रिप्लेस गर्नुपर्छ x प्लस h ले। सो यो बन्छ 1 डिवाइडेड बाइ अंडर रुट 2 टाइम्स x प्लस h ब्र्याकेटमा र प्लस 3। र यसलाई हामीले मल्टिप्लाई गरिदिने हो भने यो हुन्छ 2 into x 2x र 2 into h 2h प्लस 3। हल्का सिम्प्लिफिकेसन गर्ने। त्यस पछाडि तपाईं फ्रम फर्स्ट प्रिन्सिपल लेखेर फर्मुला लगाउनुहुन्छ र यसको फर्मुला हुन्छ dy by dx इज इक्वल टू लिमिट h टेन्ड्स टू 0 fx प्लस h माइनस fx डिवाइडेड बाइ h। यो यसको फर्मुला भयो। र त्यस पछाडि हामी करेस्पोन्डिङ भ्यालुजहरु राख्छौं। fx प्लस h को भ्यालु यो हो र fx को भ्यालु यो हो। ठीक छ, सिम्पली भ्यालु राख्ने र डिवाइड बाइ h छदैछ। र यसलाई सिम्प्लिफाई गर्ने तरिका एकदम सिम्पल हुन्छ। सबसे पहिला तपाई क्रस मल्टिप्लाई गर्नुहुन्छ, मतलब एलसीएम लिएको हामीले, र यहाँनिर दुईटै अलग अलग भएको हुनाले सिम्पली क्रस मल्टिप्लाई गरेर तपाई यसलाई लेख्न सक्नुहुन्छ। सो नेक्स्टमा हेरौं। ओके, यसको एलसीएम लिएपछि बन्छ यो लिमिट h टेन्ड्स टू 0, यो यति आएले माथि, र तलपट्टि यो इन्टु यो त एलसीएम भयो, र एउटा s पनि थियो है डिवाइडमा। सो त्यो s लाई हामीले यो एलसीएम सँगै लेखिदिनु पर्छ इन्टु को साइन दिएर। ठीक, अब हामीले के गर्ने हो? यो न्युमरेटरको यो माथिवाला हिस्साको कन्जुगेट गर्नुपर्छ। सो प्रिटी इजी, यो माइनस साइनलाई रिप्लेस गरिदिने हो प्लसले। सो दुईचोटि लेख्नुहुन्छ एक्सप्रेसन, माथि र तल सेम। ठीक छ, कन्जुगेट गरेको हामीले यहाँनिर। र कन्जुगेट गरेपछि यदि हामीले यो पहिलोवालालाई a र यसलाई b मान्ने हो भने यो a माइनस b भयो, र यतावाला a प्लस b भयो। सो यसको फर्मुला हुन्छ a माइनस b इन्टु a प्लस b बिकम्स a स्क्वायर माइनस b स्क्वायर। सो हामीले सिम्पली के गर्ने हो? यो फर्स्ट एक्सप्रेसनको स्क्वायर गर्ने हो माइनस सेकेन्ड एक्सप्रेसनको स्क्वायर गर्नुहुन्छ, र डिवाइडमा सबै चिजहरु एज इट इज लेख्ने। सबसे पहिला यहाँदेखि यहाँसम्म लेख्नुहुन्छ, हेर्न सक्नुहुन्छ यहाँ। र यो जुन एक्सप्रेसन छ यसलाई ब्र्याकेट भित्र लेख्नु होला। ठीक, अब यसमा यो स्क्वायर रुट कट हुन्छ, यसमा पनि स्क्वायर रुट कट हुन्छ, त्यस पछाडि 2x पनि कट हुन्छ, अनि तपाईको 3 पनि कट हुन्छ। बस्ने भनेको 2h मात्र हो, त्यो पनि माइनसमा। सो माइनस 2h बस्यो र डिवाइडमा एज इट इज जे पहिला थियो। अब यो h र h तपाई काट दिनुहुन्छ। सो माथि बसिरहेछ माइनस 2 मात्र, र तलपट्टि यो चारवटा टर्म। ठीक, र h र h काटिने बित्तिकै तपाई अब बाँकी एक्सप्रेसनमा h को ठाउँमा 0 लेख्न सक्नुहुन्छ। सो हामी यो 0 राख्नेवाला छौं एउटा यहाँनिर यो h को ठाउँमा, यो 0 राख्नेवाला छौं एउटा यहाँनिर यो h को ठाउँमा। सो कस्तो देखिन्छ यो? माइनस 2 डिवाइडेड बाइ अंडर रुट 2x प्लस 2 इन्टु 0, यहाँनिर सुरुमा 2h थियो, हामीले h को भ्यालु 0 राखिदिएको। सो 2 इन्टु 0 प्लस 3, यो एज इट इज। यहाँनिर पनि त्यही हो, 2 इन्टु 0 प्लस 3, बाँकी सब सेम। ठीक छ, सिम्पली तपाईले h को ठाउँमा 0 राख्ने हो है त, h को ठाउँमा 0, x को ठाउँमा हैन है त, h को ठाउँमा 0। अनि यो कति बन्छ? माइनस 2 डिवाइडेड बाइ, अब यसमा 2 इन्टु 0 त हटिहाल्छ। सो यो बस्ने भनेको रुट 2x प्लस 3, यो पनि रुट 2x प्लस 3, यो पनि रुट 2x प्लस 3, यो पनि रुट 2x प्लस 3। फरक यति हो कि यो दुईटाको बीचमा मल्टिप्लाईको साइन छ, यो दुईटाको बीचमा एडिसनको साइन छ। सो हामीलाई थाहा छ रुट x इन्टु रुट x कति हुन्छ? सिम्पली x मात्र हुन्छ, तर रुट x प्लस रुट x भनेको फेरि 2 रुट x हुन्छ। ठीक छ, ध्यान दिनु होला। सो जब तपाई यो दुईटालाई मल्टिप्लाई गर्नुहुन्छ, रुटको साइन हटिहाल्छ, केवल बस्ने भनेको 2x प्लस 3 हो, तर यो दुईटा त एडिसनमा छ। सो यो दुईटालाई जोड्दाखेरि 2 टाइम्स अंडर रुट 2x प्लस 3। अब यो 2 र 2 पनि काटिन्छ। सो माथि बस्यो माइनस 1, र तलपट्टि अब तपाईले डाइरेक्टली लेख्ने हो, यसरी बुझ्नु होला। यो 2x प्लस 3 हो, यो पनि 2x प्लस 3 हो। सो म यहाँ देखाइदिन्छु तपाईलाई। 2x प्लस 3 एउटा यस्तो छ खुल्ला, एउटा चाहिँ हाम्रो अंडर रुटमा छ। ठीक, सो यो खुल्लावाला त जस्ताको त्यस्तै ठीक छ, यो यसको पावर 1 हुन्छ।
अनि यो स्क्वायर रुटलाई हटाइदिने हो भने यसको पावर भनेको तपाईको कति हुन्छ हाफ हुन्छ सो बेस सेम छ हेर्नुस् बेस सेम छ भने पावर पावर के हुन्छ जोडिन्छ नि हैन सो 1 र हाफ जोड्ने भने कति हुन्छ 3/2 हुन्छ सो एकचोटी बेस लेख्ने र पावरमा 3/2 लेख्ने त्यही गरेको बेस एकचोटी लेख्ने 2x + 3 अनि पावरमा कति आइहाल्छ 3/2 आउँछ कसरी आयो 1 + हाफ जोडेर 3/2 हुन्छ सो फाइनली हामीले निकाल्यौं डेरिभेटिभ कति रहेछ त्यो d by dx of 1 divided by under root 2x plus 3 is nothing but minus 1 divided by 2x plus 3 को whole power 3/2 यही यसको डेरिभेटिभ हो फर्स्ट प्रिन्सिपलबाट यही हाम्रो आन्सर भयो त ओके क्वेशन नंबर 2 a firm has demand function p equals to एउटा तपाईलाई डिमान्ड फंक्शन दिएको छ यहाँनिर 108 minus 5q र त्यसपछि तपाईलाई कस्ट फंक्शन दिएको छ c = -12q + q स्क्वायर अब यसमा हामीले निकाल्नु पर्ने फाइन्ड द प्राइस मतलब p को भ्यालु निकाल्नु पर्ने at which the profit is maximum also find the maximum profit so जहाँनिर मैक्सिमम मिनिमम वाला क्वेशन आइहाल्छ यो बुझ्नु होला यो एप्लिकेशन अफ डेरिवेटिभ को क्वेशन हो एप्लिकेशन अफ डेरिवेटिभ सो यसमा हामीले मैक्सिमा मिनिमा वाला रूल लगाएर सल्भ गर्नुपर्ने हुन्छ कसरी हुन्छ यसको प्रोसेस सबसे पहिला तपाई डिमान्ड फंक्शन कपी गर्नुहुन्छ यो डिमान्ड फंक्शन भयो p = यति त्यसपछि तपाई यो डिमान्ड फंक्शन को हेल्पले निकाल्नुहुन्छ रेभेन्यू फंक्शन कसरी थाहा पाउने रेभेन्यू फंक्शन निकाल्नु पर्छ किनभने क्वेशनमा प्रॉफिट को कुरा चलेको छ प्रॉफिट भनेको पाई हो र यो निकाल्ने तरिका हुन्छ r - c revenue minus cost so until and unless you find revenue function how will you calculate profit त्यसो भए सबसे पहिला के गर्ने रेभेन्यू फंक्शन नै निकाल्ने र यसलाई r भनेर लेखिन्छ र निकाल्ने तरिका एकदम सिम्पल p * q प्राइस मल्टिप्लाइड बाइ क्वान्टिटी सोल्ड p को ठाउँमा तपाई राख्नुहुन्छ यो एक्सप्रेसन 108 - 5q र मल्टिप्लाई गर्दिने हो q ले सो 108 * q becomes 108q 5q * q is 5q स्क्वायर नेगेटिभ साइन जस्ताको त्यस्तै अनि कस्ट फंक्शन हामीलाई दिएको छ c = सेम टु सेम सार्ने हो सो अब तपाईसँग रेभेन्यू पनि छ र कस्ट पनि छ जब यो दुईटा छ भने व्हाट वी आर वेटिङ फर सिम्पली प्रॉफिट फंक्शन निकाल्ने हामीले पाई = पाई लेख्नु होला डोन्ट राइट p स्ट्यान्ड्स फर प्राइस सो पाई लेख्ने र निकाल्ने तरिका हुन्छ r - c r को ठाउँमा यो एक्सप्रेसन र c को ठाउँमा यो एक्सप्रेसन डोन्ट फर्गेट हामीले c लाई ब्र्याकेट भित्र राख्नु पर्छ ताकि पछि गएर माइनस माइनस प्लस यसरी साइन चेन्ज गर्नु इजी हुन्छ ठीक छ सो 108q मा यो 12q जोडिन्छ 120q हुन्छ र -5q स्क्वायर र -q स्क्वायर हुन्छ यो त्यो भनेको -6q स्क्वायर हुन्छ हल्का सिम्प्लिफिकेसन तपाई गर्नु होला है त ओके तपाईको हातमा प्रॉफिट फंक्शन आइसकेको छ अब हामीले यो प्रॉफिट फंक्शनलाई के गर्नुपर्ने छ म्याक्सिमाइज गर्नुपर्ने छ सो कहिले पनि कुनै पनि फंक्शनलाई म्याक्सिमाइज गर्नुपर्ने छ भने पहिला त्यो फंक्शनसम्म पुग्नु पर्यो जस्तै यहाँनिर प्रॉफिट को कुरा चलेको हुनाले हामीले प्रॉफिट सम्म पुगायौं आफुलाई अब तपाईले के गर्ने हो यो प्रॉफिट फंक्शनमा डेरिवेटिभ को प्रोसेस चालू गर्ने हो सो हामी दुईवटा डेरिवेटिभ निकाल्छौं फर्स्ट वालालाई भन्ने गरिन्छ फर्स्ट अर्डर डेरिवेटिभ त्यसपछि सेकेन्ड अर्डर डेरिवेटिभ सो हेरौं नाउ फर्स्ट अर्डर डेरिवेटिभलाई d⁻dq भनेर लेखिन्छ यहाँनिर र यो निकाल्ने तरिका हुन्छ d/dq कसको निकाल्ने प्रॉफिट फंक्शनको जो भर्खर हामीले तयार गरेका थियौं सो 120q को डेरिवेटिभ हुन्छ 120 प्रिटी इजी q को डेरिवेटिभ 1 हुन्छ सो सिम्पली 120 लेख्नु होला अनि 6q स्क्वायर को डेरिवेटिभ हुन्छ 12q कसरी 6 2 जा 12 लेख्ने र q स्क्वायर को पावर 1 कम गर्दिनु हुन्छ सो 12q सिम्पल अब जुन यो डेरिवेटिभ आएको छ यो डेरिवेटिभ को पनि डेरिवेटिभ निकाल्ने हो जसलाई सेकेन्ड अर्डर डेरिवेटिभ भनिन्छ सो d2π/dq2 भनेर लेखिन्छ दिस इज कॉल्ड सेकेन्ड अर्डर डेरिवेटिभ र यसको मिनिङ के हुन्छ डेरिवेटिभ अफ फर्स्ट डेरिवेटिभ सो यसको डेरिवेटिभ निकाल्ने हामीले सो 120 - 12q को डिफरेन्शिएसन गर्दाखेरि कति आउँछ -12 आउँछ कसरी 120 को त 0 भइहाल्छ कन्स्ट्यान्ट भाग हुनाले र -12q को -12 डेरिवेटिभ हुन्छ सो सिम्पल है त अब हामी निकाल्छौं क्रिटिकल पोइन्टलाई स्टेशनरी पोइन्ट पनि लेख्न सकिन्छ यो भनेको त्यस्तो पोइन्ट हो जसमा प्रॉफिट फंक्शनले मैक्सिमम या मिनिमम भ्यालु के गर्छ एटेन गर्छ निकाल्ने तरिका के हुन्छ फर्स्ट डेरिवेटिभ = 0 लेखेर हामी एउटा इक्वेसन बनाउँछौं र त्यसबाट तपाई भ्यालु निकाल्नुहुन्छ भेरिएबलको सो d⁻/dq = 0 फर्स्ट डेरिवेटिभ = 0 फर्स्ट डेरिवेटिभ को भ्यालु हो 120 - 12q = 0 एकदम सिम्पल q को भ्यालु 10 आउँछ ठीक छ यसलाई यता लग्नु होला
र 12 ले फेरि डिवाइड गरिदिनु होला, तपाईको आन्सर आइहाल्छ। सो q बराबर 10 आइसकेपछि अब हामी कन्फर्म गर्न चाहन्छौँ कि यो q इज इक्वल टु 10 ले म्याक्सिमम भ्याल्यु नै दिन्छ भन्ने कुरा कन्फर्म कसरी गर्ने। त्यसको लागि तपाईँ यो भ्याल्युलाई सेकेन्ड डेरिभेटिभमा राखेर चेक गर्नुहुन्छ। सो एट q इज इक्वल टु 10 सेकेन्ड डेरिभेटिभ बराबर -12 नै हुन्छ, किनभने यहाँनिर सिम्पली एउटा कन्स्ट्यान्टको फर्ममा एन्सर आएको छ। यदि यो -12 नआएर -12q आएको भए हामी यो q को ठाउँमा यो 10 राख्थ्यौँ। राख्ने ठाउँ छ नि त यहाँनिर, q को भ्याल्यु 10 राख्न सकिन्थ्यो। सो -12 इन्टु 10 बराबर त्यो अवस्थामा -120 एन्सर मानिन्थ्यो सेकेन्ड डेरिभेटिभको। तर यो त सिम्पली एउटा प्योर नम्बरको रूपमा आएको छ। सो यदि नम्बरको रूपमा आएको छ भने q को भ्याल्यु 10 के 1000 भयो भने फरक पर्दैन, सेकेन्ड डेरिभेटिभको एन्सर यति नै हुन्छ जो यहाँनिर आएको छ। सो -12 हुन्छ। हामीले सिम्पली यो चेक गर्ने हो कि यो नम्बर कस्तो छ, नेगेटिभ नम्बर हो, त्यही भएर यसलाई लेस देन 0 लेखिन्छ। लेस देन 0 को मतलब हुन्छ नेगेटिभ नम्बर आयो। र यदि सेकेन्ड डेरिभेटिभको भ्याल्यु नेगेटिभ आइरहेछ भने यो के को सङ्केत हो, q इज इक्वल टु 10 ले हामीलाई म्याक्सिमम प्रफिट दिन्छ। नेगेटिभ आउनुको मतलब म्याक्सिमम प्रफिट दिन्छ र पोजिटिभ आएपछि मिनिमम भ्याल्यु दिन्छ त्यसले फेरि। सो यहाँनिर हामीले लेख्यौँ प्रफिट हैज म्याक्सिमम भ्याल्यु एट q इज इक्वल टु 10। यो कन्फर्म भयो। बट वेट, क्वेसनले के भनेको थियो हामीलाई, लेट्स गो ब्याक एकछिन। फाइन्ड द प्राइस पो भनेको रहेछ, मतलब p निकाल्ने हो र त्यस पछाडि म्याक्सिमम प्रफिट निकाल्ने हो। हामीले त q निकाल्यौँ, क्वेसनले भनेअनुसार त आएन नि त हाम्रो एन्सर। सो अब हामी p निकाल्छौँ। p निकाल्नको लागि तपाईँ यो वाला फङ्सन युज गर्नुहुन्छ, p इज इक्वल टु 108 माइनस 5q। यसमा तपाईँ q को ठाउँमा 10 राखिदिनु होला, आइहाल्छ एन्सर। सो त्यही गरेको यहाँनिर वेन q बराबर 10 p बराबर 108 माइनस 5q, q को भ्याल्यु हामीले 10 राखिदिएको। सो 5 10 जा 50, 108 बाट 50 सब्ट्र्याक्सन गरेपछि 58 रुपिस तपाईँको प्राइस आउँछ। सक्यो। त्यसपछि हामीले निकाल्ने हो म्याक्सिमम प्रफिट। म्याक्सिमम प्रफिट कसरी निकालिन्छ, तपाईँले जुन यो प्रफिट फङ्सन बनाउनु भएको छ नि, यो वाला प्रफिट फङ्सन, यसमा तपाईँले q को भ्याल्यु 10 सब्स्टिट्युट गरिदिने हो, आन्सर आइहाल्छ। सो कसरी लेख्नुपर्छ यसलाई, म्याक्सिमम प्रफिट इज इक्वल टु 120q माइनस 6q स्क्वायर हो, हामीले q को ठाउँमा 10 राखिदिएको। तपाईलाई यो थाहा हुनु पर्यो कि भ्याल्यु कहाँनिर राख्ने। सो म्याक्सिमम प्रफिट निकाल्दाखेरि प्रफिट फङ्सनमा राख्ने हो, प्रफिट फङ्सनमा राख्ने हो हामीले q को भ्याल्यु। अनि यो प्राइस निकाल्दाखेरि त अभियसली डिमान्डवाला फङ्सनमा राख्नुपर्छ। सो यसको एन्सर आइहाल्छ 600। सिम्पल, एकदम सिम्पल सिम्प्लिफिकेसन छ। सक्यो। भेरी इम्पोर्टेन्ट क्वेसन है त, स्टेपहरू बुझ्नु होला। डिमान्डबाट रेभेन्यू फङ्सन निकाल्ने, रेभेन्यूबाट कस्ट घटाएर प्रफिट निकाल्ने, दुईटा डेरिभेटिभ निकाल्ने, क्रिटिकल पोइन्ट निकालेर सल्भ गर्ने। सक्यो। एकदम इम्पोर्टेन्ट है, राम्रोसँग प्र्याक्टिस गर्नु होला। क्वेसन नम्बर 3, अर्को इम्पोर्टेन्ट क्वेसन, स्ट्यान्डर्ड डेभिएसन निकाल्ने। दिएको डेटाको लागि स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गर्ने हामीले। यहाँनिर तपाईँलाई एउटा कन्टिन्युस सिरिज दिएको छ, वेजेस 0 to 20, 20 to 40, 40 to 60, 60 to 80, 80 to 100। सबै क्लास इन्टरभलमा 20 को डिफरेन्स छ, 20 को ग्याप छ, 0 to 20, 20 to 40 सबैको बिचमा 20 को डिफरेन्स भएको हुनाले यो 20 भनेको हाम्रो लागि h हुन्छ। ठिक छ। h को मतलब हुन्छ क्लासेसहरूको विड्थ कति छ या तिनीहरूको ग्याप कति छ, यहाँनिर सबैमा 20 को डिफरेन्स छ। सो h इज इक्वल टु 20 पहिले तपाईँले बुझिहाल्नुपर्छ। अब जस्तै 0 to 10, 10 to 20, 20 to 30 छ भने यो सबैको बिचमा कति को डिफरेन्स छ, 10 को डिफरेन्स छ कि छैन। सो यो वाला सिरिजको लागि h को भ्याल्यु कति हुन्छ, 10 हुन्छ है। अब यसलाई सल्भ गर्ने दुईवटा तरिका हुन सक्छ। तपाईले यो तरिकाबाट गर्नुभयो भने एकदम फास्ट निकाल्न सकिन्छ। यसलाई स्टेप डेभिएसन मेथड भन्छ, स्टेप डेभिएसन मेथड। यसबाट हामी एकदम इजिली र फास्ट क्यालकुलेसन गर्न सक्छौं। कसरी बनाउनु पर्छ हामीले टेबल, त्यसको फर्मेट हेर्नुस्। एक्जाममा त तपाई एकदम प्रपर स्केल युज गरेर बनाउनु होला। म यहाँनिर र्यान्डमली बनाइरहेको छु। पहिला वेजेस लेख्ने, एज इट इज जे दिएको छ सेम टु सेम सार्ने। वेजेसको छेउमा त्यसको मिड भ्याल्यु निकाल्नुहुन्छ, जसलाई ब्र्याकेटमा तपाईँ एक्स लेख्नुहुन्छ। स्मल एक्स लेख्यो भने चल्छ, क्यापिटल एक्स लेख्यो भने चल्छ। मिड भ्याल्युलाई एक्स भनेर लेख्नु होला। सो 0 र 20 को मिड भ्याल्यु हुन्छ 10। सिम्पली तपाईँ यो दुईटा नम्बरलाई जोडेर डिभाइड बाई 2 गर्न सक्नुहुन्छ यदि तपाईलाई मिड भ्याल्यु निकाल्नमा प्रब्लम छ भने हैन। जस्तै 20 + 40 कति हुन्छ, 60। 60 को आधा कति हुन्छ, 30। सो 30 मिड भ्याल्यु डाइरेक्टली लेख्न आउँछ भने त राम्रै भ्याल्यु है। अनि 40 to 60 को मिड भ्याल्यु 50 हुन्छ, यसको 70 हुन्छ, यसको 90 हुन्छ। यहाँनिर हामीसँग 1 2 3 4 5 पाँचवटा मिड भ्याल्यु आयो। सो यसको सेन्टरमा पर्ने कुन हुन्छ, 50 हुन्छ राइट। 50 लाई हामी के मानिरहेछौँ, ए मानिरहेछौँ। ए को मतलब हुन्छ एज्युम्ड मिन मानेको, एज्युम्ड मिन।
मानौ एकछिनको लागि यो डेटाको एभरेज भनेको 50 हो। अब यहाँनिर हुन सक्थ्यो तपाईको एउटा अर्को क्लास पनि भएको भए, जस्तै 100 देखि 120 पनि भएको भए यहाँनिर एउटा अर्को मिड भ्यालु आउँथ्यो 110, त्यो अवस्थामा 6 वटा मिड भ्यालु भइहाल्छ। अब कसलाई मान्ने ए, त्यतिखेर तपाई 50 या 70 बीचमा पर्ने दुईटा मध्ये जुन सुकैलाई पनि ए मान्न सक्नुहुन्छ। 50 लाई माने पनि हुन्थ्यो, 70 लाई माने पनि हुन्छ। सो कन्फ्युजनमा नहुनु होला, एउटालाई चुज गर्ने हामीले सेन्टरतिर पर्ने। ठीक छ, अहिलेको लागि यसलाई हटाइहालौँ, यसको काम छैन। त्यसपछि तपाईँ यहाँ डी ड्यास निकाल्नुहुन्छ, यो इम्पोर्टेन्ट हो। डी ड्यास निकाल्ने फर्मुला हुन्छ एक्सबाट ए जसलाई मान्नु भएको छ त्यसलाई घटाउनुस् र यो पुरैलाई डिभाइड गर्ने हो एचले। ठीक, सो हाम्रो लागि एक्स भनेको चाहिँ मिड भ्याल्यु हो, ए भनेको 50 हो अहिलेको लागि, र एच को भ्याल्यु 20 हुन्छ किनभने सबै क्लासमा यहाँनिर 20 को डिफरेन्स छ। सो हामीले यहाँनिर डी ड्यास को फर्मुला लेख्यौँ एक्स माइनस ए बाई 20। तपाईँ यो ए को ठाउँमा 50 सब्स्टिट्युट पनि गर्न सक्नुहुन्छ, कुनै प्रब्लम छैन। सो एकदम सजिलो छ। एक्स को पहिलो भ्याल्यु हो 10, सो एक्स को ठाउँमा 10 पढ्नुहोस्। 10 माइनस 50, ए भनेको त 50 हो नि त। सो 10 माइनस 50 कति हुन्छ? माइनस 40 हुन्छ। माइनस 40 लाई 20 ले डिभाइड गर्ने हो भने -2। त्यसपछि एक्स को अर्को भ्याल्यु हुन्छ 30। 30 माइनस 50 गरिदिने हो भने -20। -20 लाई 20 ले डिभाइड -1। यही प्रकारले तपाईले निकाल्ने हो। अब एक्जाममा फास्ट कसरी लेख्नुहुन्छ एकचोटि हेर्नुहोस्, म सिकाइदिन्छु। जसलाई ए मान्नु भएको छ नि त्यसको सिधामा हमेशा के गर्नु होला? 0 लेख्ने। जसलाई ए मान्नुहुन्छ त्यसको सिधामा 0 लेख्ने। अब के गर्नुहुन्छ? तलपट्टि एक एकले बढाउँदै लैजाने, 0 पछि 1, 1 पछि 2 पोजिटिभ। ठीक छ, किनभने यहाँनिर हायर भ्याल्युज छन् तलपट्टि। माथि घटाउँदै लग्ने, घटाएपछि 0 भन्दा 1 कम -1, -1 भन्दा 1 कम -2। यसरी तपाईँ डाइरेक्टली लेख्न सक्नुहुन्छ, यो फर्मुला पनि हेर्नु पर्दैन। तर कन्डिसन के छ भन्दाखेरि सबै क्लासेसहरूको ग्याप के हुनु पर्यो? बराबर हुनु पर्यो। बराबर छ भने हमेशा यस्तै प्याटर्न आउँछ। ठीक, जसलाई ए मान्नु भएको छ त्यसको सिधामा 0, तलपट्टि बढाउने 1 2 3 4, माथिपट्टि घटाउने -1 -2 -3 4 एन्ड सो अन है। त्यस पछाडि नम्बर अफ वर्कर्स दिएको छ हामीलाई एफ, फ्रिक्वेन्सी लेख्नु यसलाई जस्तो दिएको छ सार्ने हो। यसलाई जोड्न नबिर्सिनु होला, एन को भ्याल्यु 50 आउँछ। यो सबैलाई तपाईले एड गर्ने हो, क्यापिटल एन लेख्नुहुन्छ 50, यसको सट्टामा तपाईँ समेसन एफ पनि लेख्न सक्नुहुन्छ। कुरा एउटै हो। अब यो लास्टको फाइनल दुईटा कलम छन् हामीसँग, एफ डी ड्यास हो यो, एफ डी ड्यास, र अन्तिमवाला कलम हो एफ डी ड्यास स्क्वायर। त पहिला एफ डी ड्यास को चर्चा गरौँ, एकदम सजिलो छ। एफ डी ड्यास को मतलब के हुन्छ? फ्रिक्वेन्सीले डी ड्यासलाई मल्टिप्लाई गर्ने। सो जस्तै फ्रिक्वेन्सी छ 10, पहिलो फ्रिक्वेन्सी 10 हो, डी ड्यास भनेको -2, त 10 इन्टु -2 कति हुन्छ? -20 हुन्छ। त्यसपछि 12 इन्टु -1 -12 हुन्छ। 15 0 जा 0 हुन्छ, 8 1 जा 8 हुन्छ, 5 2 जा 10 हुन्छ। त एकदम सजिलो तरिकाले निकाल्न सकिन्छ। फ्रिक्वेन्सीले डी ड्यासलाई मल्टिप्लाई गर्ने, एक्सलाई नगरिदिनु होला, डी ड्यासलाई गर्ने। अब एफ डी ड्यास स्क्वायर निकाल्दा गल्ती हुन सक्छ। धेरैजना के गर्छन्? एफ डी ड्यास स्क्वायर देख्छन् यहाँनिर, र त्यस पछाडि यो एफ डी ड्यास को भ्याल्यु जति आएको छ त्यसको होल स्क्वायर निकाल्दै जान्छन्। सो -20 को स्क्वायर गरेर 400 लेखिदियो, 12 को स्क्वायर गरेर 144 लेखिदियो, त्यो गलत हो। एफ डी ड्यास स्क्वायरमा यो स्क्वायर भनेको केवल डी ड्यास को मात्र हो, एफ को होइन। यदि यो एफ डी ड्यास यस्तो होल स्क्वायर भए भए तपाईले यहाँनिर स्क्वायर गर्न मिल्थ्यो, तर यस्तो त छैन यो। सो हामीले यसलाई कसरी बुझ्नुपर्छ? यसको मिनिङ हुन्छ एफ डी ड्यास जुन आएको छ त्यसले एक पटक फेरि डी ड्यासलाई गुणा गर्दाखेरि एफ डी ड्यास स्क्वायर बन्छ। सो यो एफ डी ड्यास स्क्वायर निकाल्ने तरिका हुन्छ यसरी बुझ्नु होला। एफ डी ड्यासले, यो एफ डी ड्यासले एकचोटि फेरि कसलाई ब्याक मल्टिप्लाई गर्ने? डी ड्यासलाई। सो पहिलो भ्याल्यु जस्तै -20 छ, -20 ले एकचोटि फेरि तपाईँ मल्टिप्लाई गर्नुहुन्छ -2 लाई, त -20 इन्टु -2 बिकम्स +40, माइनस माइनस प्लस भइहाल्छ, 2 इन्टु 20 40। त्यसपछि जो यो -12 छ, -12 ले एकचोटि फेरि मल्टिप्लाई गर्नुहुन्छ यो डी ड्यासलाई, मतलब -1 लाई। सो यसको भ्याल्यु आउँछ 12। 0 इन्टु 0 0 भइहाल्यो, 8 ले 1 लाई मल्टिप्लाई 8 भयो, र 10 ले 2 लाई मल्टिप्लाई 20 भयो। सो बुझ्नु पर्ने हैन एफ डी ड्यास स्क्वायर कसरी निकाल्ने? एफ डी ड्यास को भ्याल्युले एकचोटि फेरि डी ड्यासलाई मल्टिप्लाई गर्ने, होल स्क्वायर बिल्कुल नगर्नु होला। ठीक, अब जोड्ने हामीले एफ डी ड्यासलाई जोड्नुहुन्छ, यो कलम जोड्ने हो, समेसन एफ डी ड्यास लेख्ने, -14 आउँछ यसको एन्सर, जोड्नु होला क्याल्सी युज गरेर। र एफ डी ड्यास स्क्वायर पनि जोड्नुहुन्छ, यो लास्टवाला कलम जोडेपछि यसको एन्सर 80 आउँछ। ठीक, यहाँ जोडेर लेखिदिएको छु मैले 80 र -14। तपाईको टेबल र तपाईको सबै एडिसनवाला काम सक्यो।
अब फर्मुला लगाउने हो र एन्सर लेख्ने हो। सो लेट्स सी फर्मुला के हुन्छ यसको। सो यदि हामी स्टेप डेभिएसन मेथड युज गर्दैछौँ भने तपाईँको स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला हुन्छ एसडी ब्र्याकेटमा सिग्माको साइन बराबर अन्डर रुट समेसन एफडी ड्यास स्क्वायर बाई एन माइनस ब्र्याकेट समेसन एफडी ड्यास बाई एनको होल स्क्वायर। यति पार्ट रुटभित्र हो र यो इन्टु एच रुटभन्दा बाहिर हो। ठिक, भ्याल्यु राख्नुहुन्छ एफडी ड्यास स्क्वायर 80 आएको थियो, 80/50 एन भनेको 50 हो माइनस अनि यसको भ्याल्यु -14/50 होल स्क्वायर इन्टु 20। यसलाई सिम्प्लिफाई गर्नु होला, तपाईँको एन्सर आउँछ 24.67। माइनस माइनस प्लस साइन नलेखिदिनु होला, गल्ती हुन्छ। यसरी गर्नु होला 80/50 अनि त्यसपछि माइनस साइन जस्ता हो त्यस्तै राखेर माइनसको स्क्वायर आफै प्लस भइहाल्छ। सो सिम्पली तपाईँले 14 को स्क्वायर 196 लेख्ने हो र 50 को स्क्वायर 2500। यसरी गर्नु होला। यो 20 को माइनस साइनमा यो माइनसको कारणले कुनै पनि असर पर्दैन है त, यो जस्ता हो त्यस्तै रहन्छ। अनि इन्टु 20 बाहिर छँदैछ। अब तपाईँ इजिली यसलाई क्यालकुलेटरमा निकाल्न सक्नुहुन्छ। ठिक, डाइरेक्टली तपाईँ साइन्टिफिक क्यालकुलेटरमा यो भ्याल्यु निकाल्न चाहनुहुन्छ भने यसरी गर्नु होला। सबसे पहिला स्क्वायर रुटको बटन दबाउने, त्यस पछाडि ब्र्याकेट दबाउने, 80 लेख्ने, डिभाइडको साइन दिने, 50 लेख्ने, माइनस साइन दिने, ब्र्याकेट लगाउने र ब्र्याकेट लगाएर यो वाला ब्र्याकेटभित्रको माइनस साइन नटाइप गर्नु होला, किनभने माइनसको स्क्वायर त प्लस नै हुनेवाला छ। सो सुरुमै हटाइदिनुहोस्। 14 मात्र लेख्ने, डिभाइड गर्ने, फेरि 50 लेख्ने, बन्द गरिदिने र क्यालकुलेटरमा तपाईँको एउटा एक्स स्क्वायर भन्ने बटन हुन्छ, साइन्टिफिक क्यालकुलेटर जुन नर्मली हामी युज गर्छौँ है, एक्स स्क्वायर भन्ने बटन हुन्छ, त्यसलाई प्रेस गर्नुभयो भने यहाँ स्क्वायर आइहाल्छ र यो पुरै एक्सप्रेसनलाई ब्र्याकेटभित्र बन्द गरिदिने हो। सो यो क्लोजिङ ब्र्याकेट हो जुन तपाईँले यहाँ स्टार्टमा ओपन गर्नुभएको थियो, अब त्यसको क्लोजिङ भयो। यति हाम्रो यो रुटभित्रको एक्सप्रेसन टाइप भयो र त्यस पछाडि तपाईँ इन्टु 20 लेखिदिनु होला र इज इक्वल टु गरिदिनुहोस्, तपाईँको डाइरेक्टली 24.67 एन्सर पनि आइहाल्छ। है त, सक्यो। क्वेसन नम्बर 4, एनदर इम्पोर्टेन्ट क्वेसन। यो चाहिँ तपाईँको प्रेजेन्ट वर्थ एन्ड डिस्काउन्ट भन्ने च्याप्टरबाट लिएको क्वेसन हो। एक्जाममा आएको पनि छ यो। अ बिल अफ ₹2700 इज डिस्काउन्टेड इन द ब्याङ्क फर ₹2655। सो अ बिल अफ ₹2700 भनेपछि यो तपाईँको एफबी हुन्छ, फेस भ्याल्यु अफ द बिल, अनि इज डिस्काउन्टेड इन द ब्याङ्क फर ₹2655 भनेको हुनाले यो 2655 भनेको डिस्काउन्टेड भ्याल्यु हो। यसको मतलब तपाईँले 2700 भ्याल्यु भएको बिललाई ब्याङ्कमा लगेर जानुभयो, तर ब्याङ्कले तपाईँलाई त्यसको सट्टामा 2655 मात्र रिटर्न गर्यो। सो त्यहाँनिर सर्टेन पैसा ब्याङ्कले काटेको छ। सो ब्याङ्कले सर्टेन पैसा काटेर जब तपाईँलाई रिफन्ड गर्छ केही पैसा, त्यसलाई हामी डिस्काउन्टेड भ्याल्यु भन्छौँ। सो यो डिस्काउन्टेड भ्याल्यु हो, यो तपाईँको फेस भ्याल्यु हो। यो दुईटाको डिफरेन्सलाई भन्ने गरिन्छ ब्याङ्कर्स डिस्काउन्ट। कति पैसा ब्याङ्कले डिडक्ट गर्यो या डिस्काउन्टको रूपमा राख्यो है। अनि इफ द रेट अफ द डिस्काउन्ट इज 5% पर एनम, यहाँनिर रेट अफ डिस्काउन्ट दिएको छ। फाइन्ड द टाइम, टाइम हामीले निकाल्ने हो फर विच द बिल इज ड्रन, कति समयको लागि यो बिल ड्र गरिएको रहेछ त्यो हामीले निकाल्ने। सो गिभन के भयो यसको, 2700 भनेको फेस भ्याल्यु, डिस्काउन्टेड भ्याल्यु 2655, यो दुईटा बिचको डिफरेन्स निकाल्छौँ हामी र सिन्स यो ब्याङ्कले डिस्काउन्ट गरेको हुनाले यहाँनिर ब्याङ्कर्स डिस्काउन्ट लेखिन्छ बिडी। निकाल्ने तरिका हुन्छ एफबी माइनस डिस्काउन्टेड भ्याल्यु, सिम्पल फर्मुला। सो यो दुईटा बिचको डिफरेन्स निकाल्ने हो। 2700बाट यसलाई सब्ट्र्याक्सन गर्नुहुन्छ, 45 रुपिस तपाईँको ब्याङ्कर्स डिस्काउन्ट आइरहेछ। रेट अफ डिस्काउन्ट आर 5% दिएको छ, टाइम हामीले निकाल्ने। सो सिन्स यहाँनिर बिडीको कुरा चल्यो, त्यसो भए बिडीकै फर्मुला एप्लाई गर्नुहुन्छ, सिम्पल फर्मुला एफबी इन्टु टी इन्टु आर डिभाइड बाई 100। इट्स जस्ट लाइक पिटिआर बाई 100। जस्तै तपाईँ एसआईको फर्मुला लगाउनुहुन्छ बिल्कुल त्यस्तै हो, खालि यहाँ पीको सट्टामा एफबी आउँछ, त्यति मात्र चेन्ज हुन्छ। ठिक, भ्याल्युजहरू राख्नुहोस्। बिडी भनेको 45 भयो, एफबी भनेको यति भयो, टाइम हामीलाई थाहा छैन, रेट 5 हो बाई 100। सिम्प्लिफाई गर्नु होला एकदम इजिली। पहिला यो 45 इन्टु 100 गर्न सक्नुहुन्छ, 4500, त्यसपछि 2700 इन्टु 5 गरेर तपाईँ डिभाइड गरिदिनु होला, कुनै प्रब्लम छैन। 1/3 आइहाल्छ। यतिकै म्यानुअली गर्न चाहनुहुन्छ भने यस्तो गर्दा हुन्छ, 0 0 0 0 काटिदिनु सुरुमा, त्यसपछि 5ले 45लाई काटिदिने, 9 टाइम्स, अनि यो 27 डिभाइडमा आइहाल्छ। सो 9/27 हुन्छ, 9/27 भनेको 1/3 हो, राइट। सो यहाँनिर टाइम आउँछ तपाईँको 1/3, तर यो इयरमा हुन्छ। अब फ्रेक्सनमा लेखेको हुनाले अलिकति राम्रो देखेन, सो हामी यसलाई मन्थ्समा लेखिदिन्छौँ। 1/3 इन्टु 12 गरेर लेखिदिनुहुन्छ तपाईँ 4 महिनाको टाइम, 4 मन्थ्स। सो 4 मन्थ्स तपाईँको एन्सर हो। डन। कति इजी छ हेर्नुहोस्। सिम्पली तपाईँलाई
फर्मुला कुन एप्लाई गर्ने र कसरी आन्सरको फ्लो मेन्टेन गर्ने त्यति तपाईलाई आएपछि पुग्छ है त। ओके, यो भिडियोको लास्ट क्वेसन नम्बर 5, एनदर इम्पोर्टेन्ट क्वेसन। यो चाहिँ हाम्रो CISI च्याप्टरबाट लिएको क्वेसन हो। द सिम्पल इन्ट्रेस्ट मतलब SI अन ₹3640, सो यो प्रिन्सिपल भइहाल्छ, फर 3 इयर्स, यो टाइम भइहाल्यो, एट अ सर्टेन रेट चाहिँ मिसिङ छ यसमा, इज ₹273, इज ₹273, सो सिम्पल इन्ट्रेस्ट इज ₹273, सो यो 273 भनेको SI भयो। फाइन्ड द कम्पाउन्ड इन्ट्रेस्ट, सो यसमा हामीले निकाल्नुपर्ने CI अफ द सेम सम भन्नाले प्रिन्सिपल यही राख्ने, सेम टाइम भन्नाले टाइम पनि 3 इयर्स राख्ने, एट द सेम रेट पनि त्यही राख्ने जो कि अब आउनेवाला छ। क्वेसनमा त हामीलाई रेट दिएको छैन, सो पहिला त रेट निकाल्ने हो र त्यो रेटको पछि युज गर्ने हो CI निकाल्नको लागि। सो यो क्वेसनलाई हामी 2 पार्टमा सल्भ गर्छौँ। सबसे पहिलो पार्टमा हाम्रो टार्गेट रहन्छ रेट निकाल्ने, रेट निकालिसकेपछि तपाईँ CI निकाल्नुहुन्छ। सो कसरी लेख्ने, गिवन प्रिन्सिपल टाइम SI फर 3 इयर्स, एकदम सजिलो, प्रिन्सिपल भनेको यति, टाइम भनेको 3 इयर्स, टाइमलाई तपाईँ T पनि लेख्न सक्नुहुन्छ, मैले यहाँनिर N लेखेँ, सिम्बलको कन्सिस्टेन्सी राख्ने हो। जस्तो सिम्बल्सहरू हामी कम्पाउन्ड इन्ट्रेस्टमा युज गर्नेवाला छौँ, बिल्कुल त्यही टाइपको सिम्बल मैले सिम्पल इन्ट्रेस्टमा पनि युज गरिदिएँ, तपाईँ पनि सेम गर्न सक्नुहुन्छ। सो SI फर 3 इयर्स हामीलाई दिएको छ 273। अब पहिला SI को फर्मुला युज गर्ने हो, SI बराबर PNR/100, तपाईँ PTR/100 पनि लेख्न सक्नुहुन्छ, नो प्रब्लम। भ्याल्यु राख्ने 273 3640 3 into R/100, क्रस मल्टिप्लाई गर्नु होला र यतिले डिभाइड गरिदिनुहुन्छ, R को भ्याल्यु 2.5 आइहाल्छ। ठिक छ, जस्ट क्याल्कुलेटरको काम मात्र छ। सो R को भ्याल्यु आयो 2.5% पर एनम। हामीसँग अब रेट पनि छ, टाइम पनि छ र सम पनि छ, यो तीनटाको हेल्पले CI निकाल्ने। सो नो प्रब्लम। CI फर 3 इयर्स को फर्मुला हामी एप्लाई गर्दैछौँ, फर्मुला हुन्छ P ब्रैकेट 1 + R/100 को पावर n-1, प्रिन्सिपल भनेको यो, रेट भनेको 2.5, n भनेको 3 - 1, प्रिन्सिपललाई सेम लेख्नुहोस्। यसलाई तपाईँ एड गर्नुहुन्छ, 1 + 2.5 डिभाइड बाई 100, क्याल्कुलेटरमा जोड्यो भने हुन्छ, यसको भ्याल्यु आउँछ 1.025, पावरमा 3 छ -1, र यस पछाडि एक्जाममा कम्पलसरी रूपमा तपाईले जुन यो पावरवाला भ्याल्यु हुन्छ, ठिक छ। अब यहाँनिर पावरमा 2 छ भने पर्दैन, तर 2 भन्दा बेसी 3 या त्योभन्दा बेसी जति पनि आउँछ हैन, ग्रेटर अर इक्वल टु 3 छ यदि पावरमा, भनेपछि यसको लागि तपाईले कम्पलसरी रूपमा लग लिएर नै गर्नुपर्छ। ठिक, सो यति एक्सप्रेसन जो म यहाँनिर अन्डरलाइन गर्दैछु, यसको तपाईले लगबाट भ्याल्यु निकालेको देखाउनुपर्छ एक्जाममा कम्पलसरी। ठिक, सो यसरी लेख्ने, लेट x बराबर 1.025 को पावर 3, यसलाई हामीले यहाँनिर तान्यौं, टेकिङ लग अन बोथ साइड, सो यो हुन्छ log x, यसको यो पावर अगाडि आइहाल्छ। आई एम अज्युमिङ द्याट यु नो हाउ टु क्याल्कुलेट लग एन्ड एन्टी-लग। यदि तपाईँलाई लग र एन्टी-लग निकाल्नमा प्रब्लम छ भने तपाईँ मेरो अरू भिडियोजहरू हेर्नु होला, जो मैले क्लास 12 बिजनेस म्याथ्सको लागि बनाएको छु। त्यसमा तपाईँको एउटा मोडल सेट कम्प्लिटली सल्भ पनि गरिएको छ, त्यसमा तपाईँ लगको केही क्वेसन्सहरू हेरेर लग र एन्टी-लग कसरी निकाल्ने त्यो कुरा सिक्न सक्नुहुन्छ। ठिक छ, यहाँनिर म चाहिँ तपाईँलाई क्विकली आन्सर दिँदैछु कसरी निकाल्ने भनेर। सो 3 अगाडि आउँछ र log 1.025 भनेर लेख्ने हो, त्यस पछाडि 3 एज इट इज लेख्ने, र log 1.025 तपाईँ लग टेबल खोल्नुहुन्छ। सबसे पहिला त यहाँनिर पोइन्टको अगाडि एउटै मात्र डिजिट छ, सो यसको क्यारेक्टरिस्टिक हुन्छ 0। त्यसपछि लग टेबलमा यसलाई हेर्नको लागि 10 मा जाने, सुरुमा 10 मा जानुहुन्छ। 1.025 लाई लग टेबलमा हेर्ने तरिका, पहिला 10 मा जाने, त्यसपछि तपाईँ 2 मा जानुहुन्छ सेकेन्ड कलममा, र त्यस पछाडि तपाईँ 5th मिन डिफरेन्समा गएर त्यसको भ्याल्युलाई ल्याएर एड गर्नुहुन्छ। यो सबै गरेपछि तपाईको आन्सर आइहाल्छ 0.0107, यति आउँछ। ठिक छ, लग टेबलमा हेर्नु होला। इभन तपाईले क्याल्कुलेटरबाट निकाल्नु भयो भने पनि एप्रोक्सिमेटली यति नै आन्सर आइहाल्छ यसको। ठिक, त्यस पछाडि log x बराबर, अब यो दुईटा मल्टिप्लाई गरिदिने हो, यति बनिहाल्छ, सिम्पली मल्टिप्लाई गरेको, र फाइनली हामी x लाई यही छोडेर यो log लाई यता शिफ्ट गरिदिन्छौँ। सो एन्टी लग 0.0321। सो अब तपाईँ एन्टी लग टेबल खोल्नुहुन्छ र पहिला तपाईले यो 4 डिजिट एन्टी लग टेबलमा हेर्नुपर्छ। सो 0.03 मा जानु होला, पहिला 0.03, त्यस पछाडि यता 2 हुन्छ, त्यो 2 मा जाने, त्यस पछाडि यता मिन डिफरेन्समा 1 भनेर हुन्छ, त्यसको भ्याल्युलाई ल्याएर यो पोइन्टमा जोड्नुपर्छ, हामीले एड गर्नुपर्छ, र यो सबै काम गरेपछि यसको आन्सर आउँछ हाम्रो 1076 आउँछ, 1076। अब यहाँनिर हामी हेर्छौँ यो अगाडिवाला डिजिट के छ, 0 छ, यसमा 1 जोड दिने हो, त 0 मा 1 जोडेपछि 1 भइहाल्यो। 1 को मतलब हुन्छ पहिलो डिजिट पछि, एक डिजिट पछि, यदि यहाँनिर 2 आएको भए हामी 2 डिजिट पछि भन्थ्यौँ,
1 आएको हुनाले 1 डिजिट पछि के गर्ने डेसिमल पोइन्ट लगाउने सो 1.076 यसको भ्याल्यु हुन्छ यसको भ्याल्युको मतलब यो जो अन्डरलाइन्ड पार्ट छ यो पुरैको भ्याल्यु कति हो 1.076 सो सबै हाम्रो काम त पुटिङ भ्याल्यु अफ x इन इक्वेसन 1 मा x को भ्याल्यु राख्दिनु हुन्छ मतलब यसको भ्याल्यु राख्दिने सो यो हुन्छ 3640 ब्र्याकेट 1.076 यसको भ्याल्यु अनि -1 सिम्प्लिफाई गर्नु होला तपाईको आन्सर आउँछ 276.64 अलिकति तलमाथि भइहाल्छ किनभने डेसिमल क्याल्कुलेसन हो तर लग लिएर गरेपछि यसको आन्सर यति नै आउँछ 276.64 सक्यो केही गाह्रो छैन डाइरेक्टली क्याल्कुलेटरबाट चाहिँ पावर 3 ननिकाल्नु होला है त्यस्तो चाहिँ नगर्नुस् एक्जाममा तपाईको कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चेक गर्नेवालाले एक्सपेक्ट गरेको हुन्छ कि तपाईले लग लिएर नै गर्नुपर्ने हुन्छ यसलाई यदि गर्नु भएन भने नम्बर काटिन्छ फेरि सो हमेशा यदि पावरमा 2 सम्म छ भने डाइरेक्ट निकाल्नुस् तर 3 4 हैन 2 भन्दा बेसी छ भने के गर्नु होला लग लिएर नै गर्ने यो तरिकाले ठीक ओके थ्यांक यू फर वाचिङ द भिडियो आई होप यो भिडियो हेरिसकेपछि तपाईको प्र्याक्टिसलाई थप बेनिफिट मिल्नेछ र तपाईको कन्सेप्ट पनि अलिकति क्लियर भएको होला यस्तै युजफुल भिडियोज लिएर म टाइममा आउँदै गर्नेछु अझ जति सकिन्छ म प्रोभाइड गर्ने कोसिस गर्छु तपाई बस प्र्याक्टिस गर्न चाहिँ नछोड्नु होला सो कीप प्र्याक्टिसिङ कीप लर्निङ